नमस्ते। अहिले नेपालको चुनावको मतगणना चलिरहेको छ। अब परिणाम जस्तो सुकै आउला, केही नयाँ अनुहारहरू संसदमा जालान् अथवा केही पराजित होलान्, त्यो आफ्नो ठाउँमा छ। तर यसले केही सङ्केतहरू चाहिँ तपाईको देखाएको छ, जस्तो आम मान्छेहरूका केही प्रवृत्तिहरू, केही सङ्केतहरू अथवा मान्छेका केही मनोविज्ञानहरूलाई एउटा तस्बिरलाई बाहिर ल्याएको छ। मैले अलिकति यो चुनावमा यो मतगणना हुँदाहुँदै जस्तो खालको एउटा प्रवृत्ति अथवा चाहिँ तपाईको मत पाउने वा नपाउने जो एउटा रुझान देखा परेको छ, त्यो विषयलाई लिएर अलिकति मैले चाहिँ केही विश्लेषण गर्न खोजिरहेको छु। यसले के सङ्केत गर्छ र यसले उपलब्धि के दिन्छ? किनभने यति बेला नेपालमा धेरै ठुलो निराशा छ, आम मान्छेहरूमा निराशा छ, एउटा घृणा छ, दलहरूप्रति घृणा छ र आक्रोश छ। र अहिले जो परेको मत छ त्यो मत हेर्दाखेरि मान्छेहरूसँग धेरै आकाङ्क्षाहरू पनि छन्, धेरै ठुल्ठुला इच्छाहरू पनि छन्, धेरै ठुला सपनाहरू पनि छन्। त्यो कारणले मत मान्छेले अन्यत्र चाहिँ तपाईको डाइभर्ट गरिरहेको स्थिति देखिन्छ। तर अब यो के हो त? यो जस्तो मान्छेहरूले जे अपेक्षा गरेको छ त्यो अनुसारको परिणाम पाउने हो होइन, अथवा चाहिँ मानिसले जुन ढङ्गले मतदान गरिरहेको छ त्यो कुनै निर्दिष्ट योजना, कुनै दृष्टिकोण, कुनै चाहिँ तपाईको लक्ष्य अथवा कुनै एउटा प्राप्तिको निम्ति गरिरहेको छ वा नितान्त एउटा आक्रोश वा चाहिँ तपाईको घृणाको कारणले गरिरहेको छ आदि इत्यादि धेरै प्रश्नहरू छन् र जटिल छ। एउटा प्रक्रियालाई अध्ययन गर्नुको निम्ति एकदमै जटिल छ स्थिति। तर पनि केही चिजहरू यसले सङ्केत गर्छ। विशेष गरिकन यो विकासको एउटा प्रक्रिया के हो, कतातिर गइरहेछ देश, यहाँको समाज, यहाँका मान्छेहरू कतातिर गइरहेछन् एउटा कुरा। त्यसपछि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईको अब चुनाव पछिको परिणाम मोटामोटी तस्बिर कस्तो होला, अथवा मान्छेले जे अपेक्षा गरेका थिए त्यो दिशामा देश जाला कि नजाला आदि इत्यादि। मैले अलिकति यो दिशातिर जानुभन्दा अगाडि देशका मूल समस्या के हुन् म त्यो अलिकति चाहिँ यहाँहरू समक्ष उठाउन चाहन्छु। जस्तो देश चाहिँ तपाईको के दलहरूले एउटा कुशासन चलाएको कारणले मात्रै बिग्रिएको हो वा त्योभन्दा गहिरा केही कारणहरू छन् हैन? हामी यो चिजलाई नबुझिकन चुनाव पछिको चाहिँ निष्कर्ष कस्तो होला अथवा चाहिँ उपलब्धि के होला के नहोला, यिनी विषयहरूमा हामीले चाहिँ सोच्न चाहिँ मुस्किलै पर्छ, एकदमै गाह्रो हुन्छ। जस्तो मैले 4-5वटा हजारौँ चिजहरूमध्ये हैन, देशका समस्या धेरै छन्, धेरै चाहिँ सयौँको मात्रामा छन्। तीमध्ये मैले चाहिँ 4-5वटा 5-7वटा मैले मुख्य विषयहरू मात्रै यहाँहरूसँग राख्न चाहन्छु। जस्तो नेपालको एउटा ठुलो समस्या, देशको यो दुर्गतिको एउटा मूल कारण के हुन्छ भने राज्यले यहाँको उत्पादनलाई संरक्षण गर्न छोडेको छ, अथवा नेपालमा राज्य संरक्षित अर्थतन्त्र छैन, राज्यले स्वदेशी अर्थतन्त्रलाई संरक्षण गर्दैन। यसले खुला बजार अर्थतन्त्र भनेर एउटा सम्झौता गरेको छ विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता बहुराष्ट्रिय कम्पनीहरूसँग, जसले गर्दाखेरि नेपालले सार्वजनिक लगानी अथवा चाहिँ आम मान्छेहरूको हितको निम्ति हुने लगानीका ठाउँहरू र स्वदेशी अर्थतन्त्रमा राज्यले सहयोग नगर्ने भन्ने चाहिँ एउटा बाजा गरेको छ लिखित रूपमा। त्यो कारणले हाम्रो देश विकास भइरहेको छैन। किन भन्छ भने राज्यले यहाँको उत्पादनलाई संरक्षण गर्दैन र यहाँको सानो पुँजी र अब के अरे एउटा कमजोर प्रवृत्ति, कमजोर जनशक्तिको बलमा उत्पादन हुने कुनै पनि मालले विदेशी मालसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारणले हामी डुब्दै गएका छौँ, एक। र दोस्रो चाहिँ मैले जुन संस्थाहरू भने जस्तो अन्तर्राष्ट्रिय कोष, मुद्रा कोष, विश्व बैंक, के अरे चाहिँ विश्व व्यापार सङ्गठन, यिनीहरूसँग अर्को एउटा सम्झौता यिनको के भएको भन्छ भने यिनीहरूले भौतिक पूर्वाधारको नाममा आफूलाई फाइदा हुने अथवा बाहिरी शक्तिहरूलाई फाइदा हुने आर्थिक रूपले त्यो ठाउँमा मात्रै लगानी गर्छन्। जस्तो ऋणको यिनको शर्त हुन्छ, अनुदानको यिनको शर्त हुन्छ हैन, कहाँ लगानी गर्ने भने यिनले क्षेत्र तय गर्छन् हैन। तर राज्यले र यिनी दुवैले कहाँ लगानी गरेका छैनन् त भन्छ भने हामीसँग जुन स्रोत साधन छन् र हामी जहाँबाट उठ्न सक्ने हो त्यहाँ चाहिँ तपाईको लगानी छैन। जस्तो कृषिमा चाहिँ राज्यले लगानी गर्दैन, जलस्रोतमा राज्यले लगानी गर्दैन, सबद नदीनालाहरू बेच्छ, पर्यटन छ राज्यले लगानी गर्दैन, अथवा हामीसँग पशुपक्षीहरू छन्, हामीसँग जङ्गल छ, हामीसँग चाहिँ यस्ता धेरै स्रोतहरू छन्, यहाँ राज्यको लगानी हुँदैन। राज्यको लगानी कहाँ हुन्छ? अन्तर्राष्ट्रिय विमानस्थलमा हुन्छ, स्मार्ट सिटीहरूमा हुन्छ,
न्यू टावरहरूमा हुन्छ, सडकहरूमा हुन्छ, जो हाम्रो निम्ति अहिले काम लाग्ने तपाईको विकास होइनन् अथवा यिनी भौतिक पूर्वाधार अरू कसैको निम्ति बनाइदैछन्। नम्बर 1 समस्या। त्यसकारणले गर्दाखेरि जबसम्म स्वदेशी अर्थतन्त्रलाई राज्यले संरक्षण दिँदैन, संरक्षण गर्ने नीति हुँदैन। संरक्षण भन्नुको अर्थ जबसम्म त्यसको बजारको ग्यारेन्टी राज्यले गर्दैन, राज्यले अनुदानमा के अरे चाहिँ उत्पादनमा अनुमान दिँदैन र मूल्यको ग्यारेन्टी गर्दैन, तबसम्म देशको विकास हुँदैन। नम्बर 1। 2 नम्बर, जस्तो तपाईहरुलाई थाहा छ, जस्तो यो सालको तपाईको बजेट हेर्नुस्, बजेट देशको कुल चाहिँ तपाईको राजस्व जति छ नि हैन, कुल उठ्ने जो चाहिँ राजस्व छ त्यो राजस्वको झन्डै 98% सामान्य खर्चमा उठाइएको के अरे छुट्याइएको छ। उठ्ने यहाँबाट उठ्ने पैसाको 98% सामान्य खर्चमा छुट्याइएको छ। सामान्य खर्च भनेको यिनीहरूले खाने तलब भत्ता, सेवा सुविधा, उपचार, भ्रमण हैन, भोज भतेर आदि इत्यादि। र तपाईको विकास राजस्व मध्येबाट उठ्ने पैसाबाट होला ऋण र अनुदानको आशा गरेर त्यो बजेट धेरै यिनले देखाउँछन्, तर हामीले जो कर तिर्छौं जहाँबाट पैसा हुन्छ अथवा अन्तर्राष्ट्रिय व्यापारबाट जुन कर आउँछ त्यसबाट आएको जो चोखो हैन खुद जो चाहिँ तपाईको पैसा हो, त्यो पैसाको 2% पनि चाहिँ तपाईको उत्पादन र विकासमा छैन, औद्योगिकरणमा छैन। भने हाम्रो दोस्रो समस्या के हो भन्छ भने बजेटको चाहिँ 50%, कम्तीमा 50% रकम हामीले उत्पादन र देशको औद्योगिकीकरणको निम्ति हामीले छुट्याउने कि नछुट्याउने, होइन भने नेपालको विकास सम्भव छैन, किनभने पैसै छैन हैन। विकास र उत्पादनको नाममा चाहिँ तपाईको पैसै छैन, पैसा नभएपछि देशको विकास हुने स्थिति आउँदैन। नम्बर 3, जस्तो आजसम्म भएका केही चाहिँ संगीन खालका चाहिँ लुटका घटनाहरू छन्, जस्तो अरबौंको लुट भएको छ, भ्रष्टाचार भएको छ, मान्छे रातारात चाहिँ अरबपति भएको छ, सारा जनता लुटेको छ। एकातिर यस्ता घटनाहरू छन् र अर्कोतिर देशलाई यो भूराजनीतिक सङ्कटमा धकेल्नको निम्ति केही डरलाग्दा हत्याकाण्डहरू गरिएको छ, जस्तो दासढुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो। त्यो मात्रै हैन, माओवादीको 10 वर्षको युद्धकाल भयो हैन। यिनी सबै अनिर्णित अवस्थामा छाडिएका छन् अथवा यिनका छानबिन भएनन् हैन। यसका पछाडी हैन जुन शक्तिको हात छ हैन, के भन्छ भने हामीले देशलाई यदि अब स्थिरता र शान्तितिर लग्ने हो भने हामीले इतिहासका यस्ता घटनाहरूलाई छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। के भन्छ भने अब त्यस्तै खालको एउटा चाहिँ तपाईको मानसिकता विकास हुँदै जान्छ। त्यसकारणले यस्ता भ्रष्टाचार र लुटदेखि लिएर विभिन्न हत्याकाण्डहरू छानबिन हुने कि नहुने हैन, अथवा यस्तो अपराध गर्ने अपराधीहरूलाई दण्डित गर्ने कि नगर्ने, किटेरी जस्तो लगभग सबैका फाइल बन्छन्। जस्तो क्यान्टोनमेन्टका फाइलहरू छन्, के अरे चाहिँ बालवाटारका फाइलहरू छन्, आरएनसी का फाइलहरू छन् हैन, ऑयल निगमका फाइलहरू छन्, अब जस्तो ओम्नीका फाइल छन् अथवा एटीका फाइलहरू छन्। यिनी फाइलहरू किटेर अगाडि बढाउने कि नबढाउने, यिनीसँग जुटेर यिनलाई दण्डित गर्ने प्रक्रियातिर जाने कि नजाने। नम्बर 4, हाम्रो देशको अर्को आधारभूत सङ्कट, जस्तो देशले काम गर्न किन सकिरहेको छैन भन्छ भने हाम्रो सार्वभौम सत्ता पनि चाहिँ तपाईको सार्वभौम छैन हैन, अथवा अर्को भाषामा भन्यो भने देशलाई लगभग चाहिँ विदेशी एनजिओहरूले चलाइरहेका छन् हैन। यहाँ देशभित्रबाट प्रत्यक्ष रूपमा विदेशी एनजिओहरू र अप्रत्यक्ष रूपमा तिनका पछाडि बसेका विदेशी शक्ति र दूतावासहरूले देश चलाइरहेका छन्, एउटा पाटो। र हाम्रो देशको भौगोलिक अखण्डता पनि सुरक्षित छैन। जस्तो अहिले 65-70 हजार हेक्टर जमिन इन्डियाले लुटेको छ, खुला सिमाना छ, मनपरी जनसङ्ख्या अतिक्रमण भइरहेको छ, नागरिकतामाथि यत्रो अतिक्रमण भएको छ। यसलाई रोक्ने कि नरोक्ने अथवा यसको विरुद्धमा अगाडि बढ्ने कि नबढ्ने हैन। नम्बर 6, नम्बर अर्को चाहिँ तपाईको जस्तो हाम्रो देश यस्तो हुनुका पछाडि हैन देशभित्रका कारण मात्रै छैनन्। जस्तो कसैले कुशासन चलाएर, कसैले एउटा चाहिँ माथि नीति बनाएर मात्रै भएको छैन। यसका चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय भूराजनीतिक कारणहरू छन् हैन। जस्तो हाम्रो देश यसरी गिजुलिनका पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको भूराजनीतिक स्वार्थ पनि छ, उनको रणनीतिक योजनाले पनि काम गरेको छ हैन। यो सबै चिजलाई आम जनता बीचमा बुझाउने कि नबुझाउने अथवा यसलाई रोक्नको निम्ति अगाडि बढाउने कि नबढाउने, अब यिनी चिजहरू हाम्रा अगाडि हामीलाई यो दुर्दशामा धकेल्नुका मुख्य कारण हुन्। जस्तो यहाँ बेरोजगारी सिर्जना पनि यिनै कारणले भएको हो हैन। जस्तो उत्पादनै छैन, राज्यले लगानी नै गर्दैन अथवा राज्यले यहाँको उत्पादनलाई संरक्षण नै गर्दैन, रोजगारी कहाँबाट आउने
रोजगारी कहाँबाट आउने, रोजगारी पनि सृजना भएन हैन, लाखौँ मान्छे चाहिँ तपाईँको विदेशी न बाध्य भयो, व्यापार घाटा बजेटभन्दा ठुलो भयो आदि इत्यादि। यतातिर नजाउँ माने यिनी समस्याहरू जहाँबाट आइरहेका छन् यसको मुहानलाई बन्द नगरिकन हैन हामीले देशमा कुनै पनि प्रकारको सुधार, सामान्य सुधारको हामीले आशा र परिकल्पना पनि गर्न सकिन्न हैन। तर मेरो भनाइ अहिले चुनावमा प्रवृत्ति जेसुकै होस्, मान्छेले भोट जहाँसुकै हालोस्, तर जो हिजोका दलहरू हैन चुनाव जित्ने सम्भावनातिर जति जित्लान् वा तिनको विकल्प हौँ भनेर हैन जो अलिकति केही मत लिएर अगाडि बढिरहेका छन्, यिनी कसैबाट यिनी कुनै पनि मुद्दाहरू उठ्ने सम्भावना मैले कतै पनि देख्दिनँ। यो कसैले आशा नगर्दा पनि हुन्छ हैन। जस्तो देशको विकास, आर्थिक रूपमा विकास कसरी गर्ने, अवरोध के हो, पहिले अवरोध समस्या नबनिकन तपाईँको समाधान निस्कन्न हैन। भूराजनीतिक यो जो जटिलता आयो यसको कारण के हो हैन, त्यो पत्ता नलगाइकन यसको समाधान भेटिन्न हैन। हामी चाहिँ सार्वभौम रूपमा हामी किन खण्डित भयौँ, हाम्रो चाहिँ भौगोलिक अखण्डता किन चाहिँ तपाईँको खण्डित भयो, यसको कारण नभनिकन अथवा यसको चाहिँ मूल चाहिँ तपाईँको स्रोत नखोजिकन यसको समाधान भेटिन्न। तर यो पक्षमा कोही पनि जानेवाला छैन, नम्बर 1। नम्बर 2, दोस्रो पाटो यससँग जोडिएको मैले यहाँहरूसँग पटक पटक भनेको छु, हाम्रो चाहिँ देशको अर्को ठुलो समस्या, यसलाई जरैदेखि जगैदेखि हेर्ने हो भने हामीले जति पनि चिज आयात गरेका छौँ समस्या यो हो, मूल समस्या यो हो। जस्तो मैले भने नि आर्थिक रूपमा हामी किन सबल हुन सकेनौँ, अगाडि बढ्न सकेनौँ, राजनीतिक रूपमा हामी किन स्वाधीन बन्न सकेनौँ, अथवा सामाजिक रूपमा हामी किन एक हुन सकेनौँ आदि इत्यादि धेरै चिजहरू छन्। यसको पछाडिको कारण के हो भन्छ भने हामीसँग जे छन् तिनी सबै आयातित छन्, विचारहरू आयातित छन्, मूल्यहरू आयातित छन्। जस्तो आर्थिक क्षेत्रकै कुरा गर्ने हो भने हामीले त स्वतन्त्र बजार अर्थनीति पो लागू गरिरहेका छौँ हैन। त्यो पश्चिमाहरूले दिएको चाहिँ तपाईँको हतियार हो, उनको चाहिँ तपाईँको एजेन्डा हो। हामीले आफ्नो एजेन्डा अथवा आर्थिक क्षेत्रमा आफ्नो विचार चाहिँ विकास गर्न सकेनौँ, लागू गरेनौँ। राजनीतिक रूपमा पनि जुन प्रणाली छ यो सबै कसैले थमाइदिएको प्रणाली हो हैन। 7 सालदेखि नै यो कसैले थमाइदिएको प्रणाली हो। यो पछिल्लो 63 सालपछिको प्रणाली हेर्नुहुन्छ भने यो त सिधै विदेशी भूमिमा यिनी दलहरूलाई राखेर चाहिँ सिधै चाहिँ तपाईँको डिक्टेट गरिएको, यो लागू गर भनेर चाहिँ तपाईँको जबरजस्ती चाहिँ थमाइएको हतियार हो। यस्ता चिजहरूबाट हामी काम लाग्दैनौँ। त्यसैले दोस्रो पाटो को समस्या भनेको हाम्रो जो आयातितपन छ सोचमा, विचारमा, मूल्य मान्यता अथवा व्यवस्था प्रणाली, जति पनि चिज हाम्रो बीचमा अभ्यासमा छन् यो सबै आयातित छ, यसमा स्वदेशीपन छैन। यो कुरा पनि कसैले उठाउनेवाला छैन। किन भन्छ भने मैले के देख्छु भन्छ भने चुनावमा जो गएका छन् वा अलिकति जसले मत ल्याइरहेका छन् उनीहरू सबै यो व्यवस्थाको बचाउको पक्षमा बोलि नै सकेका छन् हैन, बोलि नै सकेका छन्। जस्तो यो व्यवस्था ठिक छ अथवा यो व्यवस्थासँग जोडिएका मुद्दाहरू सबै ठिक छन् भनेर चाहे त्यो हिजोका पार्टीहरू हुन् चाहे वा तिनको विकल्प हुँ भनेर उदाइरहेका केही शक्तिहरू हुन्, सबै यो व्यवस्थाको पक्षमा छन्। त्यसकारणले गर्दाखेरि जब यो व्यवस्थाको पक्षमा छन् र मैले यहाँहरूलाई भने यो व्यवस्था जब अरू कसैले दान दिएको व्यवस्था हो भनेपछि यसको बचाउ गरेर नेपालले कुनै निकास पाउनेवाला छैन, नेपाल एक कदम अगाडि बढ्नेवाला छैन। हामीले यो आशा पनि गर्नु हुँदैन। तर अब यति कुरा गरिसकेपछि अब एउटा म चाहिँ सम्भावनाको कुराहरू छु, खतराको एउटा बाटोबाट खतराको कुराहरू छु। त्यो खतरा के हो भन्छ भने जस्तो मान्छेलाई बहकाउनुको निम्ति हैन, मान्छेलाई रुममा ल्याउनुको निम्ति धेरै पपुलिस्ट कुराहरू हुन्छन्। मैले भने आधारभूत कुराहरू हुँदैनन्। जस्तो प्रचण्डका फाइलहरू चाहिँ संसदमा टेबल गरिँदैनन् हैन, अथवा बालुवाटारका माधव नेपालका फाइलहरू, शेरबहादुरका फाइलहरू, ओलीका फाइलहरू अथवा अरूका यहाँ धेरै माफियाहरू छन्, धेरै फाइलहरू अगाडि बढाइने छैनन्। यो केही पनि हुनेवाला छैन। पपुलिस्ट कुराहरू गरिनेछन्। जस्तो चाहिँ भ्रष्टाचारको विरोध गरिनेछ तर अमूर्त रूपमा हैन, कुनै फाइल अगाडि नबढाएर व्यक्ति किटान नगरेर अमूर्त रूपमा भ्रष्टाचार मुर्दाबाद भनिनेछ। किन मान्छे बराल्नुपर्छ हैन, यसले त राम्रो कुरो गरेको छ भनेर मान्छे बराल्नुपर्छ। भ्रष्टाचारका कुराहरू जो तोडले गरिनेछन्। अर्को के गरिनेछ, मान्छेको ध्यान विषयतिर जान नदिनको निम्ति हैन, अथवा जसलाई हामी विचार भन्छौँ, विचार प्रणाली र मूल्यहरू भन्छौँ, यतातिर मान्छेको ध्यान जान दिनको निम्ति मानिसहरूलाई व्यक्तितिर केन्द्रित गरिनेछ, भाग्यवादतिर डोरिनेछ। जस्तो म गर्छु भन्ने छन् मान्छेहरूले, म गर्छु, गर्ने व्यक्तिले होइन हैन, गर्ने उसले बोकेको थटले हो, उसले बोकेको चिन्तनले हो
हैन। तर त्यो चिन्तनतिर मान्छे जाने छैनन्, मान्छे कहाँ जानेछन्, म गर्छु भन्नेतिर जानेछन्। किन उनलाई चाहिँ मान्छेको वरिपरि डोल्याएर विषयवस्तु ओझेलमा पार्नु परेको छ हैन, ताकि नेपाली जनताले हामी जो समस्यामा गाँजिएका छौँ यसभित्रको खास विषयवस्तु के हो, अन्तर्वस्तु के हो भन्ने कुरातिर मान्छेको ध्यान नजाओस्। मान्छेलाई भाग्यवादतिर डोर्याइनेछ, व्यक्तितिर डोर्याइनेछ, वीर पूजावादतिर डोर्याएछ, अथवा व्यक्तिको वाह गर्ने एउटा प्रवृत्तितिर डोर्याइनेछ। अब यस्ता खालका केही कुराहरू गरेर जस्तो मान्छेलाई कसरी उत्तेजनामा ल्याउने त्यो प्रयास हुन्छ। जस्तो अहिले पनि चुनावमा पनि त्यस्ता कुराहरू देखिए हैन, हल्का फुल्का चाहिँ कुराहरू देखिए। मान्छेलाई इमोसनमा कसरी ल्याउने र त्यो चाहिँ उत्तेजनाको ब्ल्याकमेलिङ कसरी गर्ने त्यो कोसिस धेरै देखियो यो चुनावमा, सबै तर्फबाट त्यो कोसिस देखियो। अब मैले एउटा समस्याको कुराहरू छु, यद्यपि मैले अहिलेको चुनावको जो प्रवृत्ति छ यसको सकारात्मक पाटोको पनि म कुरा गर्छु अहिले। त्योभन्दा पहिले जस्तो मान्छे सधैँभरि गोलचक्रमा किन फस्छ, जस्तो मैले भने नि मेरो आफ्नो बुझाइ के छ भने चाहिँ अब यो चुनावपछि 6 महिनापछि हैन यहाँको सबै मान्छेले आफ्नो पूर्वमा चाहिँ हात राख्ने स्थिति आउँछ। मैले भने नि मैले जो आधारभूत जो समस्या छन् देश जहाँ गाँजिएको छ यिनी कुनै पनि मुद्दाहरू उठ्नेवाला छैनन् र अगाडि बढ्नेवाला पनि छैनन् एउटा पाटो हैन। होला सानातिना केही रूपमा केही सुधारमा केही एकाध एजेन्डाहरू त उठ्छन् नै, त्यो सबैले उठाउनै पनि पर्छ किन आफ्नो अस्तित्व पनि देखाउनु पर्छ। त्यसका बावजुद सारभूत रूपमा उठ्ने छैन, मैले त्यो भनिसकेँ। जस्तो अब यो अधिकतम कोसिस अब के हुनेछ सबैतिरबाट, चाहे हिजोका जितेका पार्टीहरू हुन्, जस्तो हिजो पनि हामीले चुनाव हेऱ्यौँ नि ल, जस्तो उनले इमोसनमा ल्याउनुको निम्ति के गरे, रूपमा भगाउनुको निम्ति के गरे भन्छ भने उनले पुस्ताको बहस ल्याए, सिस्टमलाई जोगाउन, यो विचारलाई जोगाउन उनले पुस्ताको बहस ल्याए हैन। जस्तो पुरानै पुस्ताले गर्दैन अब नयाँले। त्यसपछि उनले शासकीय स्वरूपको बहस ल्याए हैन, संसदबाट निर्वाचित चाहिँ राष्ट्रपति हुँदैन अब प्रत्यक्ष राष्ट्रपति। त्यसपछि चाहिँ उनीहरूले चाहिँ तपाईँको व्यक्तिमा बहस ल्याए हैन, यो व्यक्तिले हुँदैन त्यो व्यक्तिले। र अहिले चाहिँ के हुन्छ भने नयाँ र पुरानोको कुरा गरे, नयाँ र पुरानो भने सङ्गठनको कुरा गरेको मैले, विचारको होइन। सङ्गठनात्मक रूपमा नयाँ चाहिँ भर्खरै आउन थालेका शक्ति र पुराना शक्तिको बहस चलाइरहेका छन्। यो सबै रूपको बहस हो, यो सबै रूपको बहस हो। किन भन्छ भने सबैको जोड कहाँ छ भन्छ भने मूल विषयप्रति मान्छेको ध्यान नजाओस्, समस्या जहाँ छ। र त्यो साम्राज्यवादले अथवा चाहिँ हामीले मैले भन्छु नि जस्तो हामी जो नव औपनिवेशिक अवस्थाबाट गुज्रिरहेका छौँ, अब यो अवस्थालाई निर्धारण गर्ने हैन जो चाहिँ तपाईँको मूलभूत चिज हो र त्यसबाट बनेको जो राज्य संरचना हो त्यसका मेकानिजमहरू हुन्, यिनी सुरक्षित रहन्। मैले यहाँहरूसँग पहिले पनि भनेको छु, जस्तो यसलाई जोगाउन कस्तोसम्म यहाँ खेल खेलिन्छ भने जस्तो 7 सालमा यही चिजलाई यिनले प्रजातन्त्र भने त्यो बदनाम भयो, 46 सालपछि यसलाई चाहिँ बहुदलीय प्रजातन्त्र भने त्यो बदनाम भयो, त्यही चिजलाई अहिले चाहिँ लोकतन्त्र भनिरहेका छन्। र होला भोलि अर्को नाम दिन्छन् यिनीहरूले, भोलि यिनले चाहिँ यो लोकतन्त्र बदनाम भयो टिक्न सकेन भने भोलि यसैलाई समाजवाद भन्न पनि बेर छैन, आफ्नो घोषणापत्र यिनीहरूले भनि नै रहेका छन्। अब मान्छे त गुमराहमा भयो, मान्छे त प्रयोग भइरहेको छ, गोलचक्रमा फसिरहेको छ हैन, किन शब्दजालमा फसिरहेको छ। त्यसैले मान्छे चाहिँ प्रयोग भइरहेको छ। यो समस्या भोलि पनि आउँछ। त किन आउँछ त भन्छ भने जस्तो हामीले अलिकति प्रष्ट रूपमा कुरा गर्दा हैन, जस्तो एउटा ढोङ अथवा चाहिँ तपाईँको आदर्शको चाहिँ जो पर्दा नराखिकन स्पष्ट रूपमा कुरा गर्दाखेरि हामीले केही समस्याहरू अथवा चाहिँ त्यसका पछाडि काम गर्ने केही चाहिँ फ्याक्टरहरूको विषयमा हामीले अलिकति चाहिँ स्पष्ट रूपमा चाहिँ कुरा बुझ्नै पर्ने हुन्छ। जस्तो यो सामान्य मान्छे जसलाई हामीले भिड भन्छौँ हैन, कसैले चाहिँ मास भन्छ, कसैले जनता भन्छ, कसैले भिड भन्छ, जे होस्, जो एउटा ठुलो समूहको रूपमा मान्छेहरूको चाहिँ एउटा ऊ देखिन्छ। अब यो सबै पहिलो यसको विशेषता, यसको एउटा विशेषता के हो भन्छ भने यो असङ्गठित हुन्छ र यसको कुनै गन्तव्य हुँदैन, एउटा दिशा हुँदैन हैन, असङ्गठित हुन्छ। भिड भनेको असङ्गठित हुन्छ, समूहमा देखिए पनि तिनको कुनै सङ्गठन हुँदैन, त्यसको कुनै दिशा हुँदैन। त्यसकारणले यो नितान्त आफूमाथि जो पर्ने प्रभाव हो त्यो प्रभावबाट निर्देशित हुन्छ, अथवा चाहिँ यो चाहिँ तपाईँको बाहिरको जो चाहिँ तपाईँको रूप देखिन्छ, जस्तो तामझाम भए, विज्ञापनहरू भए, अथवा चाहिँ बाहिर देखाइने विभिन्न खालका आवरणहरू भए, अथवा चाहिँ तत्काल
आफ्नो निम्ति आवश्यक अथवा तत्कालको आफ्नो स्वार्थहरू यस्ता चिजबाट बढी प्रभावित हुन्छ। किन भन्छ भने हाम्रो देशको सामाजिक चेतना कमजोर छ। जस्तो जनता मात्रै होइन, त्यो भिड मात्रै होइन, तपाईँ हामी पनि धेरै कमजोर छौँ। अझ चेतनाको स्तरमा हामी धेरै कमजोर छौँ। चेतनाको कमजोरीको कारणले होइन यो रूपमा बहकिन्छ, यो तामझाममा बहकिन्छ, यो चाहिँ तपाईँको के अरे विज्ञापनमा बहकिन्छ। जस्तो हामीले राजनीतिक क्षेत्र छोडेर ल बाहिर एकछिन बजारको कुरा गरौँ। नेपालीहरूको मनोवृत्ति कस्तो छ तपाईँ हामी सबैले भोगेको भन्छ भने हामी बजारमा जान्छौँ होइन, हामी सस्तो चिज खोज्छौँ, राम्रो चिज होइन सस्तो चिज। किन हाम्रो एउटा आर्थिक रूपमा हाम्रो क्षमता त्यही हो। हाम्रो आर्थिक क्षमता राम्रो चिज किन्ने होइन सस्तो चिज किन्ने हो होइन, एउटा चिज। दोस्रो कुरो हाम्रो चेतना स्तर के हो भन्छ भने राम्रो र सस्तोको बिचमा अन्तर छुट्याउन नसक्ने हाम्रो चेतना हो। राजनीतिक क्षेत्रमा पनि यसले काम गरिरहेको छ, सामाजिक सांस्कृतिक क्षेत्रमा पनि यसैले काम गरिरहेको छ। त्यसकारणले गर्दाखेरि जस्तो पपुलिस्ट कुराहरू मन पराउनु, उत्तेजनामा आउनु, सस्तो चिज खोज्नु भिडको विशेषता हो होइन। आफ्नो चेतनाको कारणले भिड अब यही चिजलाई गलत मान्छेले ब्ल्याकमेलिङ गर्छ, भजाउने यसैलाई हो होइन। जस्तो चाहिँ तपाईँ हामी धेरै टाढासम्म देख्ने जस्तो मानिसहरू कस्तो हुन्छ भन्छ भने कुनै मानिसले होइन अब हप्ता दिन पछाडि हुने कुराहरू पनि अहिले बुझ्न सक्छन्, कुनै मानिसले तत्काल देखिने बित्तिकै बुझ्छन्, कुनै मानिस कस्ता हुन्छ भन्छ भने सबै बिग्रिसक्यो भने बुझ्छन्, सबै भत्किसक्यो। अब त्यो बुझेर पनि जब कुनै अर्थै हुँदैन त्यसपछि मात्रै बुझ्छन् होइन। विभिन्न स्तर हुन्छ, मानिसहरूको स्तर हुन्छ, चेतनाको स्तर हुन्छ, समाजको स्तर हुन्छ। अब आफूसँग जे छ त्यही अनुसार बुझ्ने हो सबै कुरा। त्यसकारणले अब यो चिजलाई चाहिँ गलत मान्छेहरूले चाहिँ समातेर खेल्ने हो। जस्तो ब्ल्याकमेलिङ गर्ने हो, उत्तेजनामा ल्याउने हो, बहकाउने हो। अब नेपालको राजनीतिमा जहिले पनि त्यही हुँदै आएको छ। यिनै भावनात्मक कुराहरू, उत्तेजनात्मक कुराहरू, एउटा लक्ष्यविहीन कुराहरू, दिशाविहीन कुराहरूको एउटा गोल चक्करमा नेपाली लामो समयदेखि पर्दै, नेपाली मात्रै होइन यो विश्वकै प्रवृत्ति हो। अमेरिका जस्तो देशमा पनि यही हुन्छ। किन भिडको विशेषता त्यही हो। मैले भन्न खोजेको भिडको विशेषता के हुन्छ भने त्यो कमन चेतना हो। भिडको चेतना कमन चेतना हो, त्यो सामान्य चेतना हो, त्यसलाई आम चेतना पनि भनिन्छ, जो सबै मान्छेको उस्तै हुन्छ। त्यहाँ के हुन्छ भन्छ भने त्यसले कुनै आशाले मात्रै, सानोतिनो आशाले काम गरिरहेको हुन्छ अथवा निराशाले काम गरिरहेको हुन्छ, फ्रस्ट्रेसनले काम गरिरहेको हुन्छ, घृणाले काम गरिरहेको हुन्छ। तर मिसन, उद्देश्य र एउटा जरैदेखिको जो विचारधारात्मक लडाइँ हो होइन, सिङ्गो राज्यको मेकानिजमसँग, संरचनासँग जो लडाइँ हो, यो तहसम्म त्यो पुग्न सकेको हुँदैन। यही कमजोरीको फाइदा चाहिँ त्यसले उठाइरहेको हुन्छ। जस्तो होइन, त्यस कारणले मैले यति कुरा किन भनेको भन्छ भने चुनावपछि जस्तो मैले सुरुमा भने मान्छेहरूका धेरै आकाङ्क्षा छन्, इच्छाहरू छन्, यो केही पनि पुष्टिवाला हुनेवाला छैन। जस्तो मान्छेका आकाङ्क्षा भनेको ल धेरै कुरा नजाउँ, जस्तो सार्वभौमसत्ताका कुराहरू, अब विचारका कुराहरू त धेरै माथिका तहका भए आम मान्छेसँग त्यति खासै सम्बन्ध पनि हुँदैन, किन मान्छेले बुझ्दैन। तर सरोकार हुने केही चिजहरू छन्। जस्तो मान्छेले सामान्य के चाहन्छ भन्छ भने देशभित्र बसेर चाहिँ तपाईँको खान पाइयोस्, काम गर्न पाइयोस्, रोजगारी पाइयोस्। नम्बर 1 सामान्य चिज भयो मान्छेले चाहने कुरा। सायद मलाई लाग्छ अहिलेको जो भोटिङ प्रवृत्ति हो यस्ता चिजले चाहिँ गाइड गरिरहेको छ। अब त्यसपछि मान्छेले के ठान्छ भन्छ भने सुरक्षित भएर बाँच्न चाहियोस् होइन, अथवा त हामीले तिरेको कर सत्तामा बस्ने लुटेर खान नपाउन् होइन। यही हुन् सामान्य मान्छेले चाहिँ भोगेका, अनुभव गरेका र चाहना राख्ने कुराहरू। यिनी पनि पुरा हुँदैनन्। मैले भन्न खोजेको यिनी पनि पुरा हुँदैनन्। यहाँ रोजगारी पनि सृजना हुँदैन होइन, विदेश लखेटिएको मान्छे यहाँ स्वदेश पनि फर्कने वातावरण बन्दैन, हाम्रो देश सार्वभौम पनि हुँदैन अथवा राज्य प्रणाली सार्वभौम पनि हुँदैन होइन, यो गुलामको गुलामै रहन्छ। तर पनि अहिलेको जो भोटिङ प्रवृत्ति छ यसका केही एकदमै राम्रा विशेषताहरू छन्, त्यसलाई राम्रो नै भन्नुपर्छ। अब तिनी राम्रा भनेको के हो त भन्छ भने नम्बर 1 यो विदेशी मिसनमा जो पुराना शक्तिहरू आए यिनको पतन र यिनको विघटनको रफ्तार तीव्र भएर गयो। यो सबैभन्दा राम्रो पाटो हो होइन। कम्तीमा यसले के गर्छ भन्छ भने त्यही दलाली कित्ताभित्र भए पनि पुरानो र नयाँको बिचमा एउटा द्वन्द्व सिर्जना गरिरहेको छ होइन, एउटा द्वन्द्व सिर्जना गरिरहेको छ, अन्तर्विरोध सिर्जना गरिरहेको छ। र हिजो एउटा कालखण्डमा विदेशी मिसनसँग जोडेर आएका जो देश विरोधी शक्तिहरू छन्, त्यस्ता जत्थाहरू छन्, उनको बिचमा, उनको पङ्क्तिमा एउटा भय र आतंक, विघटन र विसर्जनको एउटा प्रक्रिया सुरु भएको छ। यो साह्रै राम्रो चिज हो। र दोस्रो
मैले यहाँहरूलाई पहिले पनि धेरै पटक भनेको छु, म एकचोटि सम्झाउँछु फेरि। मैले भनेको के छ भने नेपाल जुन एउटा सङ्क्रमण अथवा एउटा स्पष्ट स्वरूप ग्रहण गरि नसकेको अथवा चाहिँ एक ठाउँमा गएर चाहिँ तपाईको स्थिर नभइसकेको अवस्थामा छ र एउटा प्रक्रियाबाट गुज्रिरहेको छ। सङ्क्रमण कालमै नेपाल छ। यो सङ्क्रमण कालको यो चुनाव अब अन्तिम चाहिँ हतियार हो, यिनीहरूको अन्तिम हतियार हो। यो सङ्क्रमण कालपछि हैन अथवा चाहिँ यसपछि यो चुनावपछिको नेपालको तस्बिर भनेको एकदमै धमिलो, एकदमै अँध्यारो, एकदमै पीडाजनक र एकदमै चाहिँ तपाईको अप्ठ्यारो दिन आउनेवाला छ। किन भन्छ भने कुनै पनि खराब चिज जो जटिल भइसकेको हुन्छ त्यसको अन्त्य हुने बेला निकै ठुलो पीडा हुन्छ। यो सामान्य ढङ्गले यसको अवतरण हुँदैन, सामान्य ढङ्गले शान्तिपूर्वक यसले समाधान पाउँदैन। यो सम्भावना, यो कल्पना हामीले गर्नै हुँदैन। जसरी प्रसुतिको बेला एउटा चाहिँ महिलाहरूलाई पीडा हुन्छ भनिन्छ हैन, अब जुन ढङ्गको पीडा हुन्छ त्यही ढङ्गको पीडा नेपालले बेहोर्नु पर्ने चरण सुरु भयो र यो चरणका केही लाक्षणिक विशेषताहरू हुन्छन्। जस्तो मैले भने अँध्यारोपन, धमिलोपन, चरम तरलता, चरम अराजकता, तरलता मात्र हैन चरम अराजकता, चरम दिशाविहीनता। किन अब बिस्तारै अब थेग्रिने देश अगाडि बढ्यो। जस्तो चुनावले केही स्थापित दलहरूलाई जो चुनौती दिइरहेको छ अहिले हैन, एउटा मतदाताहरूको भोट हाल्ने प्रवृत्तिले जो चुनौती दिएको छ, यो चुनौती बिस्तारै अब थेग्रिने दिशातिर जान्छ हैन। राम्रो नराम्रो, किन अब नयाँको पनि अनुभव हुन्छ, 5-7 महिनापछि नयाँ चिजको पनि अनुभव हुन्छ जसबाट मान्छेले अपेक्षा गरिरहेको हुन्छ। त्यसकारणले अब यो पुरानो चिजको विघटनको जो अन्तिम चरण र नयाँ चिज, राम्रो चिजको उदयको हैन एउटा सकस छ हैन, जो छटपटाट छ, यसबीचको जो द्वन्द्व चलिरहेको छ अब यो थेग्रिने प्रक्रियातिर जान्छ। र अब चाहिँ भोलिको टक्राउ के हुन्छ भने मलाई लाग्छ मेरो अनुमानमा यो पुराना शक्तिहरू त एउटा जस्तो सत्तामा हुँदासम्म भौतिक रूपमा जस्तो आफ्नो शक्ति बन्दुक प्रयोग गर्ने यिनीहरूले आफ्नो ठाउँमा छ, तर प्रवृत्तिको हिसाबले हाम्रो लडाईँ, तपाईँ हाम्रो लडाईँ अब यिनीहरूसँग होइन हैन। किन यिनीहरू एक्सपोज भइसके हैन, यिनीहरू आकर्षणबाट बाहिर गइसके, यिनीहरूप्रति विश्वास टुटिसक्यो। अब नयाँ कुरो जस्तो एउटा उत्तेजनात्मक कुराहरू गरेर मूलभूत रूपमा यिनै पुराना दलहरूको विरोध गरे जस्तो गरेर तर मूलभूत रूपमा यो व्यवस्थालाई जोगाइराख्न चाहने जुन तत्त्वहरू छन् बाहिर निस्किन खोजिरहेका, अब चाहिँ परिवर्तनको टक्राउ त्यहाँ गएर हुन्छ। अब परिवर्तनको लडाईँ त्यहाँ गएर हुन्छ। परिवर्तनकारी प्रवृत्तिहरू उनीसँग जुत्नुपर्ने हुन्छ र त्यसले मात्रै भोलि एउटा स्पष्ट दिशा क्लियर गर्छ, एउटा दिशालाई स्पष्ट पार्छ र गन्तव्यलाई स्पष्ट पार्छ र एउटा थेग्रिने प्रक्रियालाई पनि सजिलो पार्छ भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि अहिलेको तात्कालको उपलब्धि मैले टुङ्ग्याउँछु यहाँहरूलाई। जस्तो तत्कालको अहिलेको उपलब्धि यो चुनावको प्रवृत्ति हेर्दा यसको जो परिणाम आयो, यसको तत्कालको उपलब्धि भनेको यो यथास्थिति जो हो यो भत्किने प्रक्रिया सुरु भयो। यथास्थितिमा रहेका जो शक्तिहरू छन् यिनीहरू भत्किने प्रक्रियामा गए, यिनीहरू खण्डित हुने पहिरो चाहिँ जान सुरु गर्यो। यो साह्रै राम्रो पाटो हो। यससँग जोडिएको अर्को राम्रो पाटो के हो भन्छ भने अब यसले चाहिँ राम्रो शक्ति जो आमूल परिवर्तनको कुरा हामी गर्छौँ त्यो शक्ति चाहिँ अलिकति मुखर रूपमा बाहिर आउने सम्भावना अझै बढ्यो। त्यो सम्भावना के कारणले बढ्छ त भन्छ भने यिनीहरूबाट केही पनि हुँदैन। 6 महिनापछि स्थिति त्यही देख्छ मान्छेले र फेरि त्यही ठाउँमा पुग्छ। एउटा अर्को चाहिँ तपाईँको निराशाको अर्को चरण सुरु हुन्छ। त्यो भनेको अब फिल्ट्रेसनको अथवा चाहिँ तपाईँको छानिने प्रक्रियाको अथवा थेग्रिने प्रक्रियाको एउटा अन्तिम कोर्स हो। यो कोर्सपछि नेपाल एउटा निकासको बाटोतिर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले चुनावलाई हामीले दुईटै कोणबाट हेरौँ। एउटा तात्कालिक कोणबाट यसका फाइदा र दीर्घकालीन कोणबाट यसबाट उत्पन्न हुन सक्ने तपाईको समस्याहरू, खतराहरू, यो दुईटै कोणबाट हामी हेर्न सकेनौँ भने हामी फेरि बहकिने चाहिँ जस्तो एउटा शिकार हामी हुँदै आएका छौँ यस्तै खालको खतरा अरू बढ्ने सम्भावना एकदम प्रबल हुन्छ। यस दिशातिर अब अलिकति स्वस्थ र गम्भीर खालको बहस सबैका बिचमा चलोस्, मेरो सबैसँग यही आग्रह छ। हस्, धन्यवाद।